दाइहरुको रुममा आइसकेको छु हैन अब चाहिँ हाम्रो दाइहरुसँग चाहिँ एउटा चाहिँ आज हुक्का खाने हैन हुक्का खाएर हामी चाहिँ रमाइलो गर्दै छु अनि कृपया हाम्रो जति पनि हुनुहुन्छ सबैले हेर्दिनु होला जति पनि सब्सक्राइब गर्दिनु भएको छ माया गर्दिनु भएको छ सम्मान गर्दिनु भएको छ हौसला दिनु भएको छ हैन अझै योभन्दा बढी हौसला दिनु होला हाम्रो चाहिँ यो चाहिँ आज अलिकति रोमान्टिक टाइपको चाहिँ भिडियो हो है आज चाहिँ म चाहिँ राम्रो राम्रो ठाउँमा मेरो डोल्पा गएर है डोल्पाको मेरो घर चाहिँ डोल्पा गएर डोल्पाको दामी दामी सिनहरू दामी दामी भिडियोहरू तपाईँहरू नदेखेको ठाउँ नदेखे नदेखेका चिजहरू नदेखेका त्यस्तो राम्रो राम्रो पहाड हिमालहरू त्यहाँको चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ अर्ग्यानिक बोलीहरू पनि त्यहाँको अनि अर्ग्यानिक प्रतिक्रियाहरू पनि देखाउने छु पक्कै पनि देखाउने छु तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सबै साथीहरूलाई चाहिँ सेयर पनि गरिदिनु होला ल साथी हामीहरू चाहिँ अब चाहिँ पछाडिको चाहिँ दाईहरू है दाईहरूको घर चाहिँ सिन्धुपाल्चोक दाईहरूसँग चाहिँ बसेर एउटा चाहिँ रमाइलो है अनि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भन्ने चाहिँ हामीहरू चाहिँ तपाईँहरूलाई पनि एउटा चाहिँ अलिकति चाहिँ फिलिङ्स सेयर भएको मान्छेलाई चाहिँ हामी चाहिँ अलिकति हाम्रो भिडियोबाट चाहिँ हामीहरू रमाइलो तरिकाले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदै हामीहरू आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु गाइजहरू हेरिदिनु होला सपोर्ट गरिदिनु होला है त के छ दाइहरू ठिक छ अनि भाइको लागि के भनिदिनुहुन्छ युट्युब मेरो चट्टै युट्युबलाई होइन के छ कसो छ यसो भनिदिउँ न त दाजुहरूले निर्दोष गर्नको युट्युबमा चाहिँ होइन गएर च्यानलमा चाहिँ गएर चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ जस्तै हुनु पऱ्यो के अरू चाहिँ त्यही हो कि जस्तै हान्ने हो नि हाम्रो चाहिँ दाइहरू चाहिँ एकदम रमाइलो हुनुहुन्छ होइन एकदम रोमान्टिक एकदम जस आफ्नो फ्यामिली जस्तो लागिरहेछ एकदम आफ्नो एकदम चाहिँ आफ्नो ठाउँको मान्छेहरू भन्दा पनि दाइहरू चाहिँ एकदम आकर्षित भएछु म दाइहरूसँग पनि होइन हाम्रो चाहिँ दाइहरू सबै दाइहरू हुनुहुन्छ दाइहरूको घर चाहिँ सिन्धुपाल्चोक है एकदम रोमान्टिक हामीले चाहिँ अहिले चाहिँ हुक्का तान्न लगाइरहेको छु है दाइहरूसँग बसेर चाहिँ हुक्का खान सिकेको छ अलिकति अब हुक्का खान्छौँ यो हुक्कालाई चाहिँ नेगेटिभ तरिकाले नलिनु होला लाइक पोजिटिभ थिङ्किङबाट लिनु होला होइन हामी चाहिँ ल साथीहरू हुक्का खाएर रमाइलो गर्छौँ गीत बजाएर पुरा है खाना चाहिँ भर्खरै खाइयो तपाईँहरूले खानुभयो भएन खानुभयो होला होइन हामीहरू चाहिँ अब चाहिँ यसो हुक्का तानौँ अब त्यस पछाडि चाहिँ अहिले चाहिँ रातिको समय हो हामी चाहिँ यसो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भिडियो देखाउँ भनेर चाहिँ यस्तो खासै चाहिँ यस्तो देखाउनु पर्ने अवस्था त थिएन तर पनि दाइहरूसँग भेट भयो एउटा खुसियालीमा है हुक्का तान्दै एउटा मिठो भलाको सारीका कुराहरू गर्दै दुःख सुखको कुरा गर्दै हामी चाहिँ यहीँ चाहिँ आज दाइहरूको रुममा चाहिँ मजाले बसेछ र साथीहरूले ल हेरिदिनु होला है लाइक कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला है हाम्रो चाहिँ उहाँ चाहिँ म्यानेजर स्टाफ हुनुहुन्छ होइन हाम्रो दाइहरू चाहिँ पुरा एकदम भत्रा फेरि एवान मान्छेहरू फेरि है दामी रमाइलो जे होस् रमाइलो फिल भइरहेछ मलाई चाहिँ यो यहाँ बसेर चाहिँ खासै चाहिँ त्यस्तो एक्लो फिल भएको छैन दाइहरूसँग चाहिँ एकदम जे होस् मिल्ने यताउता आफ्नो दाइहरू पनि साथीहरू सोल्टीहरू जस्तै हुन् है तर पनि म दाइहरू भनेर चाहिँ रेस्पेक्ट गर्छु सबैलाई दाजुहरू मेरो दाजुहरू नै हुनुहुन्छ हुक्का हान्न लागेछु गाएछु हुक्का राम्रो लाग्छ भने तपाईँहरूले चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला भोलिका दिनहरूमा चाहिँ मलाई देख्न चाहनुहुन्छ मेरो यो भिडियोबाट चाहिँ राम्रो राम्रो सिनहरू देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पक्कै पनि सेयर सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला मेरो दाइहरूले पनि त्यही भनिदिनु भएको छ होइन हामी चाहिँ रमाइलो गर्नु गइरहेको छु गाइजहरू त्यस्तो चाहिँ अन्यथा केही पनि नसोच्नु होला हुक्का खाएर यस्तो गजेडीहरू यता त नभनिदिनु होला गाइजहरू न है त्यस्तो चाहिँ थिङ्किङ नसोच्नु होला एकदम पोजिटिभ तरिकाले हरेक कुराले नेगेटिभ कुराले पनि पोजिटिभ थिङ्किङबाट चाहिँ तपाईँहरूले चाहिँ विचार सोचिदिनु होला त्यस्तो चाहिँ खाने होइन हामी चाहिँ हुक्का खाएर मैले गर्छौँ दाइहरू केही पनि खानुहुन्न म पनि केही खान्न होइन हुक्का हान्ने कुरा त्यस्तो नसा होइन यसो रमाइलो होइन अहिले लेडिजले पनि खान्छ यार हुक्का हो कि दाजुहरू अनि रमाइलो भइरहेछ खाइजहरू दामी हानौँ भट्काउँ भट्काउने हो भने चाहिँ जलपाइमा अनि दाइहरूको हालखबरहरू के छ अरू सुनाउँ तिम्रो चाहिँ के छ भाइ मेरो चाहिँ ठिक छ भाइ
सो गाइज रमाइलो भइरहेछ है गाइजहरू चाहिँ हेरेर यसो धेरै लामो पनि भिडियो बनाइदिएन एकदम सर्टकट छोटो मिठो कहाँ भयो लाइट ठिक छ हाम्रो चाहिँ बस स्टेसन हुनुहुन्छ उहाँ चाहिँ हाम्रो जेठो दाजु पछाडिको चाहिँ हाम्रो कान्छो दाजु उता सुन्नु भएको सानो दाजु एकदम रमाइलो चिल ब्रो यस्तै हो जिन्दगानी होइन रमाइलो गर्नुपर्छ कि गाइजहरू के छ मजा लाने यार भोलि कहाँ पर्सि कहाँ भइन्छ होइन जिन्दगी यस्तै हो जसरी बिताउने हो त्यसरी बिताउने हो जसरी बित्छ त्यसरी र सक्दो हामीले चाहिँ दामी तरिकाले होइन जिन्दगी भन्ने कुरा चाहिँ मान्छेहरूलाई हो बिताउने हो कसैले पनि रमाइलो गर्ने हौन् कसैले पनि होइन जिन्दगी भने जस्तो चाहिँ रमाइलो होइन सोचे जस्तोले गर्न सक्दैन हामी चाहिँ एकदम रमाइलो गरिरहेको छु हाम्रो दाइहरूसँग पुरा गाइस के छ हाल खबर भाइको च्यानललाई के गरिदिनु पऱ्यो दाजु गरिदिनु पऱ्यो हाम्रो सिन्धुपाल चोक एकदम हिरो दाईहरू है फेमिली आइट के छ दाईहरू अरू भनौँ ठिक छ नि ढुक्क हामीहरू छ हामीहरू चाहिँ दाईको रुममा है म चाहिँ मेरो रुम पनि यही नजिकै हो दाईहरूको रुममा चाहिँ म प्रायसो आउँछु आएन भने चाहिँ मलाई चाहिँ निद्रा पनि लाग्दैन दाईहरू पनि एकदम आएन भने चाहिँ म आएन भने त्यतिकै उदास हुनुहुन्छ होइन रमाइलो हुन्छ हामीहरू चाहिँ सबै रमाइलो टाइपको छौँ त्यही भएर पनि होला सायद एकदम रमाइलो एकदम पारामा होइन हामीहरू चाहिँ बसेर गफगाफ कहिलेकाहीँ गफगाफ गर्छौँ कहिलेकाहीँ अब यताउता पार्टी सार्टी के भयो भने पार्टी सार्टीसँगै हालिन्छ होइन त्यही हो रमाइलो जे होस् रमाइलो बसाइ चाहिँ जे होस् रमाइलो भइरहेछ बेला बेलामा एकदम भेटघाट जे होस् यताउता साथ सपोर्ट पनि मिलिरहेको छ हृदयहरूबाट चाहिँ हुनसक्ने सहयोग मबाट हुनसक्ने सहयोग होइन भइरहेछ मजाले इन्जोय गरिरहेछु जे होस् हामीहरू चाहिँ त्यस्तो नराम्रो फिल त्यस्तो नराम्रो हामीलाई चाहिँ लागेको छैन नराम्रो फिल चाहिँ लागेको छैन है गाइजहरू के छ दाजु पुरा गर्लफ्रेन्डसँग बिजी भइदिने हिन्सी दाजुहरू पारा यस्तै छ गर्लफ्रेन्डसँग होइन साथीसँग कहाँ गर्लफ्रेन्डसँग म सिङ्गलमा सिङ्गल लाइफ हो गर्ल